नमस्कार, भादगाउँ टेलिभिजनको प्रस्तुति कार्यक्रम भादगाउँ विशेषमा स्वागत छ। म शकुन्तला। भादगाउँ विशेषको विशेष प्रस्तुतिमा आज हामी पर्यटनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र भक्तपुर नगरलाई एक पर्यटकीय नगरको रूपमा पनि चिनिँदै आएको छ। पर्यटकीय नगर भन्ने बित्तिकै यसलाई खुल्ला सङ्ग्रहालयको रूपमा पनि मान्न सक्छौँ, जहाँ काष्ठकला, वास्तुकला, मठ मन्दिरले भरिपूर्ण छ र परापूर्व कालदेखि चलिआएको संस्कृतिलाई पनि जीवन्तता दिइरहेको यो नगरमा चाहिँ पर्यटन व्यवसायलाई चाहिँ एक मुख्य आयस्रोतको रूपमा चाहिँ यहाँको स्थानीय निकायले पनि लिँदै आइरहेको छ र हाल चलिरहेको कोरोनाको कहर एवं लकडाउनको कारणले यो व्यवसाय पनि अछुतो रहन सकेको छैन र आर्थिक रूपमा सङ्कट निम्तिरहेको बेलामा पर्यटन व्यवसायलाई चाहिँ कसरी अझ राम्ररी सुधार गर्न सकिन्छ र भक्तपुरमा पर्यटकको आगमन बढाउनको लागि र सुरक्षित पर्यटन व्यवसायलाई अगाडि बढाउनको लागि चाहिँ के कस्ता कदमहरू चाल्न सकिन्छ र सरकारले के कस्तो नीतिहरू अवलम्बन गर्न सकिन्छ भनेर आज हामी कुराकानी गर्नेछौँ र यस विषयमा कुराकानी गर्नको लागि भक्तपुर पर्यटन विकास समितिका अध्यक्ष रामसुन्दर फेले आज हाम्रो पाहुनाको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। रामसुन्दरजी नमस्कार, कार्यक्रममा स्वागत छ हजुरलाई। हजुर, यो कोरोनाको कहर दिन प्रतिदिन बढिरहेको छ र जोखिम पनि न्यूनीकरण हुने अवस्था नरहेको अवस्थामा चाहिँ पर्यटन व्यवसायलाई चाहिँ कतिको प्रभावित बनाएको छ? यो मार्चबाट सुरु भएको कोभिड-19 संसार नै आक्रान्त छ। यसै क्रममा नेपालमा पनि र विश्वभरि पनि पर्यटन अझ बढी आक्रान्त बनेको छ र पर्यटन नराम्ररी उठ्न नसक्ने अवस्था गरी ठलिएको छ र सबभन्दा बढी सामाजिक सुरक्षा र स्वास्थ्यलाई ध्यान राख्दाखेरि ट्राभलिङ गर्ने अवसरहरू यसबाट वञ्चित नै भइरहेछन्। त्यसैले पर्यटन व्यवसाय चाहिँ यो समयमा अलि बढी नै आक्रान्त बनेको छ। जुन सरकारले स्थानीय निकायले चाहिँ एउटा नीति लिएको छ कि पर्यटन व्यवसायबाट चाहिँ हाम्रो आर्थिक स्रोत कलेक्सन गर्ने र त्यसैबाट चाहिँ विकासका कार्यक्रमहरू तर्जुमा गर्ने भनिरहँदा जुन यो कोरोनाको कहर लकडाउनको कारणले बन्द हुने अवस्था आयो, जुन व्यवसाय नै ठप्प भएको अवस्थामा चाहिँ कसरी चाहिँ हामीले आधारहरू तयार गर्न सकिन्छ फेरि यो पुनस्थापना गर्न र यो व्यवसायलाई चाहिँ सञ्चालन गर्न चाहिँ के कस्ता आधारहरू आवश्यक पर्दछ? हाम्रो महाभूकम्प पश्चात महाभूकम्पमा ठलिएको पर्यटनलाई 2020 नेपाल पर्यटन वर्ष र भक्तपुर नगरपालिकाले पनि भक्तपुर महोत्सव गर्ने जुन जमर्को गरेका थिए त्यसबाट हामीले बढी अपेक्षाहरू लिएका थियौँ र नेपालभरि पनि इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट यो 2020 20 लाख टुरिस्ट पुर्याउने जुन उद्देश्य नेपाल सरकारले लिएको थियो त्यसबाट पर्यटन क्षेत्रमा पर्यटकीय रूपमा र आर्थिक रूपमा रोजगारी र आर्थिक लाभ हुने धेरै अपेक्षाहरू गरेका थियौँ। त्यसै आधारमा बढी पर्यटन व्यवसायहरू बढी जागृत र बढी आशावादी थियौँ, हौसला पनि भएका थियौँ र धेरै लगानीहरू पनि सुरु भएका थियौँ किनभने यो समय हाम्रो लागि राइट टाइम हो टुरिज्मको लागि भनेर। तर यो कोभिड सुरु भएपछि हामीले सोचेभन्दा फरक किसिमले कोभिडका असरहरू सङ्क्रमणहरू हुँदाहुँदा नेपालसम्म आइपुग्दाखेरि त्यो चिजलाई चाहिँ असर गरेको छ र अगाडि बढ्ने प्रक्रियाहरूमा अब नेपाल सरकारले लकडाउन घोषणा गरेको छन्। पूर्ण रूपमा लकडाउन हुँदाखेरि व्यवसाय ठप्पै छ भने यसबाट सम्बन्धित अरू निकायहरू पनि पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरू, पर्यटनसँग आबद्ध रोजगारहरू, पर्यटनसँग आबद्ध सबै चिजहरूमा लकडाउनै भइरहेछ। त्यसैले यो अगाडि बढ्न चाहिँ अहिले यो समयमा यो परिस्थितिमा चाहिँ अलि अन्यल र अलि गाह्रो छ। हजुर, जुन योजना का साथ जुन सपना बुनेर चाहिँ यो व्यवसायमा आउनुभयो व्यवसायीहरू, पुरानोहरूले पनि नयाँ योजनाहरू ल्याउनुभयो र नयाँ व्यवसायीहरू पनि आकर्षित भएको अवस्थामा यो कोरोनाको कहरले गर्दा जुन बन्द हुने अवस्था आयो, उहाँको सुरक्षाको निम्ति चाहिँ के कस्ता सुविधाहरू वा राहतको कार्यक्रमहरू चाहिँ तय गर्दाखेरि चाहिँ पछिको समयमा जुन यो जोखिम न्यूनीकरण हुन्छ र व्यवसाय पुनः सञ्चालन गर्ने अवस्था आउँदाखेरि चाहिँ के कस्ता राहतका कार्यक्रम चाहिँ सरकारले ल्याइदिए चाहिँ फेरि आउन सकिन्छ भन्ने लाग्छ हजुरलाई? नेपाल सरकारले अहिले बजेटमा पनि अलिअलि सम्बोधन गरेको छ तर तिनीहरू पर्याप्त मात्रामा छैन र साना पर्यटन व्यवसायहरूलाई समेट्न र सँगाल्न सकेका छैनन् र निश्चित रूपमा पर्यटनलाई अगाडि बढाउन लागि सरकारले दूरगामी र दीर्घकालीन सोचका योजनाहरू बन्नुपर्छ भन्ने हाम्रो राय छ। त्यसमा ब्याङ्किङ लोनहरू लङ टर्म रूपमा त्यसका इन्ट्रेस्टहरू कम भएको हुनुपर्छ, त्यसका पहुँचहरू साना पर्यटन व्यवसायसम्म पनि हुनुपर्छ, त्यसबाट सम्बन्धित रोजगारीमा आश्रितहरू श्रमिकहरू छन् तिनीहरूलाई
पनि लङ टर्म रूपमा कसरी जाने तिनीहरू अनि स्थानीय निकायहरूसम्म आउँदाखेरि त्यसका व्यवसायहरूलाई डिस्काउन्टहरू ट्याक्स डिस्काउन्टहरू के कस्ता प्रविधिहरू बन्न सक्छ र त्यो अगाडि बढ्नलाई हामीलाई रेजिलेन्ट रूपमा अगाडि बढ्नलाई यो वर्ष हामीले सस्टेनेबल रूपमा अगाडि बढ्नुपर्छ भन्ने लागेछ यो वर्ष हामीले सर्भाइभ हुने नेक्स्ट इयरदेखि हामीले त्यसलाई रिभाइभ गर्ने भन्ने सोचका साथ हामी अगाडि बढिरहेछौँ त्यसको लागि सरकारले अझै पनि नीति निर्माणहरू अझै पनि पर्यटनका सबै यावत प्रसङ्गहरूले जोड्ने किसिमहरूले सम्बोधन हुन सकेका छैन त्यो सम्बोधन गर्न सक्यो भने निश्चित रूपमा पर्यटनलाई बचाउन सकिन्छ लोनको कुरा त भइहाल्यो यो लगायत यो समय भनेको चाहिँ खाली रहेको समय छ नि पर्यटकहरू आएको पनि छैन होटल व्यवसायहरू रेस्टुरेन्टहरू पनि बन्द भएको अवस्थामा चाहिँ व्यवसायको क्षमता अभिवृद्धि गर्नको लागि केही कदमहरू केही तालिमहरू त्यस्तो सञ्चालन गर्न सकिन्छ कि के छ त्यसमा चाहिँ यो बेला चाहिँ हामीले तयारी अवस्था रहन सक्ने गरी समय पनि थियो तर यो वर्त 2-3 दिनको जुन एउटा स्नेरियोहरू नेपालमा डेभलप भइरहेछ काठमाडौँ उपत्यकामा पनि सङ्क्रमणहरू बढ्दै गर्दाखेरि त्यो समय चाहिँ अब हामीसँग छैन किनभने यसको लागि त्यो क्षमता अभिवृद्धि गर्नु गुणस्तरीय वृद्धि गर्नलाई हामीलाई चाहिने भनेको ट्रेनिङहरू त्यो ट्रेनिङहरू गर्दाखेरि सामाजिक दूरीहरू तय गर्नु अति आवश्यक छ किनभने हामीले कुनै पनि व्यवसाय गर्नुभन्दा पहिले समाजको स्वास्थ्य समाजको पनि हामीले रेस्पोन्सिबिलिटी लिनुपर्छ किनभने आफ्नो स्वास्थ्य पनि बचाउनुपर्छ समाजलाई पनि एकअर्काबाट हामीले बचाउनुपर्छ त्यो अभिवृद्धि गर्ने उद्देश्य मात्र लिन थाल्यो भने अथवा व्यवसायलाई मात्र ध्यान दिन थाल्यो भने हामीले सामाजिक उत्तरदायित्वबाट पनि पन्छिन मिल्यो त्यसैले यो समय चाहिँ अलिकति सङ्क्रमण बढेको हुनाले अब हामीले ट्रेनिङहरू अथवा कुनै किसिमहरू अगाडि बढ्न सकेका छैन नेपाल सरकारले पनि कुनै योजना कुनै घोषणाहरू गरिरहेको छैन हजुर जुन केही समय अगाडि चाहिँ होटल व्यवसायहरू सञ्चालन गर्ने घोषणा गरेको थियो नि 15 गतेदेखि भाद्रदेखि चाहिँ अन्तर्राष्ट्रिय हवाई सेवा पनि सुचारू गर्ने भनिरहँदा फेरि तत्कालै निर्णयमा परिवर्तन आयो र केही समयपछि खुल्न पनि सक्छ होला त्यसको लागि चाहिँ के तयारीहरू चाहिँ गरिरहनु भएको छ अब भाद्र 1 गतेबाट र पर्यटन 15 गतेबाट सञ्चालन भन्यो भने नेपाल सरकारले सेफ्टी एन्ड हाइजिन भनेर एउटा प्रोटोकल निर्माण गरेका छन् त्यो प्रोटोकल निर्माण अनुसार हामी चाहिँ आशावादी छौँ किन आंशिक रूपमा होटेलहरू अथवा पर्यटनका गतिविधिहरू ट्रेकिङ एजेन्सीहरू अथवा रेस्टुरेन्टहरू अथवा गतिविधिहरू सुरु गर्न सक्यो भने आंशिक रूपमा यस क्षेत्रलाई चलायमान गर्न सकिन्छ यो चलायमान हुनु भनेको हामीले आफैलाई सुरक्षित गर्ने बेला हो भन्ने हाम्रो अपेक्षा पनि थियो र नेपाल सरकारले यो घोषणा गर्न साथै पर्यटन व्यवसायहरू आंशिक रूपमा आशावादी नै भएका थिए तर यो काठमाडौँमा नेपाल सरकारले अथवा हामी आफै जनमानसले पनि रोगलाई नियन्त्रण गर्ने हामीले सामाजिक दूरीहरू पालन गर्ने हाम्रो आवत जावतहरूलाई नियन्त्रण गर्ने र हामी आफै पनि स्वास्थ्य सम्बन्धी सचेत नहुनेको हुनाले काठमाडौँमा फैलिसकेका छन् त्यो कारणले अब फेरि हिजो अस्ति रिसेन्टली यसलाई होटल रेस्टुरेन्टहरूलाई बन्द गरेको छन् र टेक अवे मात्र बनेका छन् यो बेलामा हामी फेरि बढी त्यो अन्यलमा नै छौँ केही गरी सञ्चालन गर भनेर भन्यो भने जुन घोषणा जुन निर्णय आउँछ नि आयो भने चाहिँ स्वास्थ्य सम्बन्धी जनस्वास्थ्यलाई ध्यानमा राखेर चाहिँ के तयारीहरू पूर्व तयारीहरू गरिनु भयो नेपाल सरकारले एउटा प्रोटोकल निर्माण गरेको छन् होटेल रेस्टुरेन्ट ट्राभल एजेन्सी ट्रेकिङ एजेन्सी र अरू गतिविधिहरूलाई यसमा प्रोटोकल अनुसार जान सकिन्छ त्यहाँ सुरक्षाका प्रविधिहरू सामाजिक दूरीहरू पिपिई डिसइन्फेक्सनहरू त्यहाँ सूचनाहरू राख्ने विदेशबाट आउनेहरू कसरी छ कस्तो अवस्थामा छ उसका सबै गतिविधिहरूलाई रजिस्टर गर्ने त्यस्ता धेरै विधिहरू बनाएका छन् त्यो विधिहरू मापदण्ड अनुसार पुरा गर्न साना व्यवसायहरूलाई अलिक कठिन रूपमा त छ तर त्यसकारण पनि अब कोभिडपछि हाम्रो जीवनशैली र हामीले ट्राभलिङ गर्दाखेरिका प्रविधिहरूमा पनि हाम्रो नेचुरल चेन्ज भएका छन् ट्राभलिङ गर्दा प्रिकसन लिनुपर्ने हामीले सामाजिक दूरी बनाउनु पर्ने ती चलनहरू पनि अब अत्यावश्यक रूपमा हामीले परिवर्तन गर्नुपर्छ त्यो हुँदाहुँदा पनि अब ती प्रोटोकलहरू अलिकति स्थानीय जस्तै भक्तपुर जस्तो अलि किसिमको लागि चाहिँ अलिक किसिमकोले गाह्रो थियो त्यही पनि आशावादी थियो तर सङ्क्रमण बढ्न साथ त्यो अगाडि बढ्न सकिने अवस्थामा छैन जुन सरकारले निर्माण गरेको प्रोटोकललाई चाहिँ व्यावहारिक रूपमा लागू गर्न सकिन्छ कि सकिँदैन नसकिने चाहिँ होइन
सकिन्छ तर कसो भने अब क्षमता अभिवृद्धि गर्नु जरुरी छ प्रोटोकल निर्माण गरिसकेपछि त्यसका ट्रेनिङहरू आवश्यक छन् किनभने त्यहाँका रोजगारीहरू त्यहाँ काम गर्नेहरूलाई त्यो प्रोटोकलका सबै सिम्टमहरू सिस्टमहरू सिकाउन जरुरी छ अब पिपी कसरी लगाउने सुरक्षाहरू कसरी गर्ने त्यो किसिमका ट्रेनिङहरू अति आवश्यक छ हामीले मापदण्ड पुरा गर्दैमा स्वास्थ्यका प्रविधिहरू प्रकृतिहरूसँग एकैचोटि कुनै पनि श्रमिकहरू एकैचोटि अगाडि जान सक्दैन किनभने त्यसमा प्र्याक्टिकलहरू कसरी के भने दुरीहरू कसरी मेन्टेन गर्ने त्यो कुराहरू सिक्नु जरुरी छ त्यो चाहिँ भइरहेको छैन हजुर जुन अहिलेको यो खाली समयमा त्यो गर्न सकिन्छ कि सकिँदैन निश्चित रूपमा सकिन्छ कि यो जोखिम त न्यूनीकरण हुने समय लाग्छ नि त धेरै समय लाग्ने भएको कारणले चाहिँ अहिले गर्न सकिन्छ कि सकिँदैन सकिन्छ भएको छ अलिअलि भइरहेछ नि तर अहिले सकिरहेको छैन किनभने काठमाडौँमा अहिले सङ्क्रमण फैलिन साथै नेपाल सरकारले कुनै पनि सेमिनार सभा सेमिनारहरू नगर्नु भनेर सूचना जारी गरेको छ त्यो अवस्थामा यसरी अगाडि बढ्न पनि जोखिमपूर्ण हुन्छ नि त्यसैले अहिले चाहिँ भइरहेको छैन र अब मौखिक रूपमा हाम्रो भर्चुअल रूपमा अगाडि जे बढ्न सकिन्छ त्यसका कार्यक्रमहरू भइरहेछन् त्यसका सम्पर्कहरू भइरहेछन् व्यक्तिगत रूपमा र सकिने माध्यमबाट यसका सूचनाहरू आदान प्रदान भइरहेछ हजुर भक्तपुर नगरीलाई चाहिँ भक्तपुर जिल्लालाई नै हामी एउटा पर्यटक दृष्टिकोणले उच्च सम्भावना रहेको जिल्लाको रूपमा लिन्छौँ जहाँ नगरकोट रहेको छ र परापूर्व कालदेखि चलिआएको नाचगानाहरू छन् चाङ्गु नारायण छ भक्तपुर दरबार स्क्वायर नै रहेको छ जुन चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत पनि रहेको छ यो अवस्थामा भक्तपुरमा रहेको जुन तपाईँहरूको कमिटी छ त्यसले चाहिँ भक्तपुर जिल्लाको पर्यटन विकासको लागि चाहिँ के कस्ता कार्यहरू चाहिँ सम्पादन गरिरहेको छ अहिलेको अवस्थामा हामीले भक्तपुर जिल्लाभरि नै भक्तपुर नगरपालिकालाई केन्द्रित बनाएर नेपालको सबभन्दा पुरानो अभिलेखहरू भएको चाङ्गु नारायण छ नेपालको हिमाल रेन्ज सबै देख्न सकिने नगरकोट छ त्यसै यहाँका विभिन्न प्राकृतिक सम्पदाहरू भएको एउटा जङ्गल छ सूर्यविनायक छ त्यसपछि त्यहाँका शिव सर्किटहरू छन् अनि त्यसपछि मध्यपुर थिमी छ भक्तपुरमा जीवनशैलीको लागि यहाँका पोट्रीहरूको लागि थिमी पनि एउटा मठ हुन् त्यो चारैवटा नगरपालिकाहरू विशेष गरी भक्तपुर नगरलाई केन्द्र गरेर चारैवटा नगरपालिकालाई हामीले पर्यटन रूपमा कसरी डेभलप गर्न सकिन्छ भनेर हामीले प्र्याक्टिस गरेका छौँ विगत वर्षमा पनि विगत समयमा पनि हामीले हाइकिङहरूको त्यो गरेको छौँ आज विद्युदेशी स्थापना भएको 1997 हो त्यो त्यो अन्तरालमा हामीले भक्तपुरलाई केन्द्रीकृत बनाएर चारैतिर एक्टिभिटी गरेका छौँ अब विशेष त भक्तपुरलाई सस्टेनेबल टुरिज्ममा कसरी डेभलप गर्ने र रेस्पोन्सिबल टुरिज्ममा कसरी लाने र दीर्घकालीन असरहरू र यहाँका सबै मान्छेमा पर्यटनका लाभहरू सहित कसरी अगाडि जाने भन्ने नीति र निर्माण गर्दाखेरि हामीले भक्तपुरलाई सन्ध्याकालीन संस्करणबाट अगाडि बढ्नुपर्छ भन्ने लागेर नेपाल पर्यटन बोर्ड पर्यटन मन्त्रालय 2020 सचिवालयसँग हामीले मिलेर भक्तपुरमा एउटा सन्ध्याकालीन संस्करणहरू गरेको छ जसमा नगरपालिकाले विशेष महत्त्वका साथ अगाडि बढाएको छ त्यो संस्करण अगाडि बढ्न साथ नै भक्तपुरको पर्यटनमा अर्को आयाम थप्छ र भक्तपुरमा आउने पर्यटकको सङ्ख्या बढ्छ भन्ने लागेको छ पर्यटकहरू आउने बित्तिकै त्यहाँको स्थानीय जनजीविकालाई चाहिँ पक्कै पनि प्रभावित पार्ने हुन्छ यसलाई दृष्टिकोण गरेर चाहिँ तपाईँको कमिटीले चाहिँ के कस्तो कदमहरू चालेको छ हामीले विशेष त यहाँका कमिटीले के गर्न खोजिरहेछ भने हामीले भक्तपुरमा बढी से बढी पर्यटनबाट रोजगारी सृजना होस् र आर्थिक लाभहरू चारैतिर डिस्ट्रिब्युट होस् त्यो उद्देश्य साथ काम गरेका छौँ भने हामीले यहाँका अध्यक्ष जति पनि छ दक्ष नभएका स्किलहरूलाई स्किल डेभलपमेन्टहरू गरेका छ जसले गर्दा पर्यटनका विभिन्न आयामहरूमा उहाँको पहुँच परम्परागत सिपहरू छन् हाम्रो युवाहरूलाई छ तिनीहरूलाई रोजगारी दिने अवसरहरू सृजना गर्ने कोसिस गरेका छ त्यसबाट यो आर्थिक लाभ त हुन्छ भने पर्यटनलाई दीर्घकालीन रूपमा अगाडि बढ्न मद्दत मिल्नेछ जुन भन्नुभयो भर्खरै उल्लेख गर्नुभयो कि तपाईँले नयाँ पुस्ता युवाहरूलाई चाहिँ ट्रेनिङहरू दिने जसले गर्दाखेरि चाहिँ सस्टेनेबल टुरिज्मको विकास हुनसक्छ भनिरहँदाखेरि भक्तपुर नगरभित्र चाहिँ परापूर्वकालदेखि जुन जीवनशैली चलिरहेको छ त्यो जीवनशैलीलाई हेर्नको लागि पर्यटकहरू आउने भए उनीहरू त युवा हुँदैन नि वयोवृद्धहरू हुन्छ जस्तै माटोको काम गर्नेहरू भयो कृषिको काम गर्ने भयो जस्तै कृषिमा पनि हाम्रो अब विभिन्न तरकारीहरूको मालाहरू बनाउने भयो धान सुकाउने जस्तो सबै कार्यहरू चाहिँ वयस्कले नभइकन वयोवृद्धहरूले गरिरहेको अवस्थामा चाहिँ त्यो कुरा कतिको सम्भव हुनसक्छ
अब भक्तपुरमा ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजको रूपमा हेर्ने हो भने र पनि भक्तपुरमा आउने पर्यटकहरू बढी से बढी भक्तपुरको सांस्कृतिक सम्पदाहरू र मूर्त अमूर्त सम्पदाहरूसँगै यहाँका जीवनशैली यहाँका सांस्कृतिक र कला संस्कृतिलाई हेर्न आउँछ. हामीले 90-95% त्यस्ता पर्यटकहरू पाएका छन् किनभने भक्तपुर हेर्न आउनुको मूल उद्देश्य उनीहरू त्यहीँ लिएर आएको छ र हामीले दिनुपर्ने त्यही चिजहरू हुन्. त्यसैले भक्तपुरमा हामीले पर्यटन र कला संस्कृतिलाई सम्पदालाई पर्यटनसँग जोड्ने कोसिस गरेका छौँ जसले गर्दा हाम्रा संस्कृतिहरू हाम्रा सामाजिक आर्थिक गतिविधिहरू हाम्रा युवाहरूलाई रोजगार र हाम्रो पुराना पुस्ताहरू उहाँहरूलाई पनि सम्मान गर्न सकिन्छ र हाम्रो संस्कृतिलाई बचाएर विश्वलाई के देखाउन सकिन्छ भने हामी परम्परागत रूपमा के कुरामा के चिजमा हामी पर्फेक्ट छौँ त्यो चिजलाई हामीले प्रस्तुत गर्न सक्यौँ भने हाम्रा गतिविधिहरूबाट हामीले पनि आर्थिक लाभ लिन सकिन्छ भने हाम्रा परम्परागत सिपहरू हाम्रा परम्परागत गतिविधिले संसारलाई पनि एउटा एक किसिमको म्युजियमको रूपमा एउटा सांस्कृतिक किताबको रूपमा अरूले जानकारी दिने अवसरहरू हामीले प्राप्त गर्न सक्छौँ. त्यही कुराले नै ध्यान गरेर अगाडि बढिरहेछ. जुन यो कुरा गरिरहँदाखेरि कोही पनि पर्यटकहरू आएपछि चाहिँ त्यहाँको पार्टी पौवामा बसिरहनु भएको अजी बाजेहरूको फोटो लिएर जान्छन्. त्यस्तै गरेर जुन अब धान सुकाइरहेको हुन्छ, धान सुकाइरहेको वा दैनिक जीवन शैली हुन्छ त्यसको फोटो खिचेर लाने हुन्छ. त्यसले गर्दाखेरि चाहिँ सर्वसाधारणलाई चाहिँ कतिको असर पारेको छ, त्यसबाट चाहिँ उनीहरूले फाइदा लिन सकिरहेका छन् कि छैनन्? अहिले हेर्दाखेरि त्यसरी फाइदा लिन सकिरहेका छैन. भक्तपुरमा आउने जीवनशैली हेर्न आउने यहाँका आउने पर्यटकबाट हामीले त्यसरी फाइदा लिन सकिरहेछ जसले आर्थिक रूपमा र सांस्कृतिक रूपमा उनीहरूलाई पनि इन्भल्भ गराउन सक्यो भने उनीहरूलाई पनि हामीसँग जोड्न सक्यो भने पर्यटनलाई ती गतिविधि जीवनशैलीसँग जोड्न सक्यो भने निश्चित रूपमा हामीले फाइदा लिन सक्छौँ. तर त्यहाँसम्म गर्नलाई हामीले सस्टेनेबल टुरिज्म भन्छौँ नि दीर्घकालीन पर्यटनलाई दीर्घकालीन रूपमा अगाडि बढ्नलाई यसका पर्यटनका गतिविधिहरूमा अझै व्यापकता लिनु जरुरी छ. यो यसलाई अहिले पहिचान गर्नु न त्यसलाई पर्यटनलाई जोड्नु कोसिसहरू गर्नु जरुरी छ. यी सस्टेनेबल टुरिज्मको कुरा गरिरहँदाखेरि हामीले जो वास्तविक हुन्छ नि मान्छेहरू जसलाई चाहिँ हेर्नको लागि अवलोकन गर्नको लागि पर्यटनहरू आउँछन् उनीहरू चाहिँ त्यो कमिटीमा नहुने र जो पढे लेखेका छन् जो चाहिँ उनीहरूलाई थाहा छैन वास्तविकता के हो उनीहरू मात्रै त्यसमा सम्मिलित भएको अवस्थामा चाहिँ कसरी चाहिँ सस्टेनेबल टुरिज्मको चाहिँ हामीले यो चाहिँ लागू हुन्छ भनेर कल्पना गर्न सक्छौँ? विगतमा पर्यटन सीमित मान्छेहरूको पहुँचमा मात्र थियो. अहिले हामीले गरेका कोसिसहरू पर्यटनका विविध आयामहरूलाई जस्तै परम्परागत सिपहरूलाई पनि पर्यटनमा जोड्दाखेरि जीवनशैलीका गतिविधिलाई पनि पर्यटन जोड्दाखेरि हामीले कला संस्कृति सम्पदालाई पनि पर्यटनसँग जोड्दाखेरि यसका गतिविधिले आर्थिक लाभ लिन सकिन्छ. हो पहिला भएको थियो डरवा स्क्वायर र टमडी स्क्वायर मात्र लिमिट थियो पर्यटनहरू भक्तपुरमा. अब यसलाई व्यापकता बनाउनलाई हामीलाई गलीहरू हाम्रा एक्टिभिटीहरू त्यसभित्रभित्र हामी छिराउँदैछौँ किनभने यहाँका हस्तकलाहरू पर्फेक्ट रूपमा राम्रो छ संसारमा अरू देशहरूको अनुपातमा धेरै राम्रो छ. त्यसलाई अरू उजागर गर्नु जरुरी छ. त्यसका सिपहरू के हो, त्यसका अथेन्टिकेसनहरू के हो, त्यसको प्रयोगहरू के हो, आजसम्म जीवन्त रहनुको प्रक्रियाहरू के हो, हामीले उनीहरूलाई त्यो ब्रान्डिङहरू गर्नु जरुरी छ. त्यो ब्रान्डिङ गर्न नसकेसम्म ती सिपहरूलाई ती परम्पराहरूलाई परम्परागत सृजनाहरूलाई हामीले संस्कृतिहरूलाई जोड्न सकेन भने पर्यटन हाम्रो लागि एउटा बोझको रूपमा आउँछ. यो सांस्कृतिक रूपमा र वातावरण रूपमा हामीले पर्यटन बोझमा र तीसँग जोड्न सक्यो भने पर्यटन र पर्यावरण र यहाँका संस्कृतिसँग जोड्न सक्यो भने निश्चित रूपमा पर्यटनले धेरै फाइदा दिन सक्छ. हजुर, जुन भन्नुभयो पोट्री स्क्वायर र दरबार स्क्वायरमा मात्र सीमित भएको पर्यटनलाई चाहिँ अब गल्ली गल्लीभित्र लाने तपाईँको सोच छ भन्नुभयो. यो सोचको कुरा गरिरहँदाखेरि 72 सालको भूकम्पले चाहिँ धेरै क्षति पुर्याएको छ भक्तपुर नगरलाई र त्यो अवस्थामा चाहिँ जुन परम्परागत शैलीका घरहरू चाहिँ भत्किएको छ र नयाँ शैलीमा घरहरू निर्माण गर्ने क्रममा चाहिँ त्यो स्वरूप जुन पहिलेको थियो त्यो नहुन सक्छ. त्यो अवस्थामा चाहिँ कतिको चुनौतीहरू देख्नु भएको छ? सांस्कृतिक रूपमा त्यसका चुनौतीहरू जो 72 सालको भूकम्पले धेरै असर गरेको छ हाम्रा सांस्कृतिक जीवन हाम्रो सामाजिक जीवनशैलीमा नै धेरै असर र प्रभाव परेको छ. तथापि पर्यटन बढी आशावादी चाहिँ त्यस बेलादेखि हामीले रिभाइभ गर्न सकिन्छ यो अवसरमा यो दुःखद समयलाई अवसरको रूपमा कसरी बदल्न सकिन्छ भन्ने कुराहरू त्यसबाट पनि हामीले सिक्न सक्यौँ र सिकेका पनि छौँ र त्यो गर्दाखेरि हाम्रा पर्यटकलाई चाहिने किसिमबाट हामीले हाम्रा करहरू
होटलहरू इन्फ्रास्ट्रक्चरहरू डेभलप भएका छन् र त्यो इन्फ्रास्ट्रक्चर चाहिँ आधुनिक रूपमा पनि डेभलप भएका छन् भने त्यसलाई पुरानै रूपमा कसरी त्यसलाई प्रस्तुति गर्ने पनि जमर्को भएछ। अरू देशको अरू ठाउँको अनुपातमा हेर्ने हो भने भक्तपुरमा भूकम्प पश्चात धेरै घरहरू यहाँका स्ट्रक्चरहरू निर्माण हुँदाखेरि पुरानो चिजलाई मौजाका साथ हेरिएको छ र प्रयोग गरेका छन्। भक्तपुर नगरपालिकाले पनि पुराना मठ मन्दिरहरू बनाउँदाखेरि नयाँ प्रविधिका केही चिजहरू प्रयोग गरेका छैन। त्यो चिज पनि युवाहरूको लागि, पर्यटकको लागि र पर्यटनको लागि एउटा एक किसिमको ज्ञान हो, किनभने यहाँका निर्माणहरू पुराना शैलीमा नै बनिरहेछ भनेर हामीले त्यो प्रचार प्रसार हुँदाखेरि भक्तपुरमा आउने पर्यटकहरूको संख्यामा निश्चित रूपमा वृद्धि भइरहने छ। अनि त्यो कुरा चाहिँ हामीले जनस्तरसम्म पनि हाम्रो युवा पुस्तालाई पनि ट्रान्सफरहरू भइरहेछन्। कसरी निर्माण गर्दाखेरि दिगो हुनसक्छ, कसरी निर्माण गर्दाखेरि हामीले आफ्नो पहिचान दिन सकिन्छ भन्ने कुरा, त्यो चिजले चाहिँ हामीलाई अवसर नै दिएको हो। यो तपाईँको कमिटी छ जुन नगरभित्र मात्र सीमित रहेको छ कि तपाईँहरूले अब सूर्यविनायक, चाङ्गु नारायण लगायत हाम्रो मध्यपुर ठिमीमा चाहिँ के कस्तो गतिविधिहरू चाहिँ सञ्चालन गर्दै आइरहनु भएको छ? हामीले विशेष त भक्तपुरलाई केन्द्रित गरेर कोसिस गरिरहेछौँ, त्यसैले हामी नगरभित्र बढी देखिरहेछौँ। हामीले चाङ्गुमा पनि गरिरहेछौँ, रिसेन्टली हामीले भक्तपुर मध्यपुर ठिमीमा पनि एउटा हाम्रो शाखाहरू विस्तार गरिरहेछन्, जहाँ चाहिँ भक्तपुर पछिको जीवनशैली, त्यहाँका पोट्रीहरू, त्यहाँको सांस्कृतिक गतिविधिहरू भक्तपुरभन्दा अलग पनि छ र त्यहाँको त्यो आयामहरू लिन पनि सकिन्छ र भक्तपुर आइसकेका पर्यटकलाई यताउता लान पनि सजिलो हुन्छ। जस्तै चाङ्गुसम्म जान सकिन्छ, चाङ्गुबाट नगरकोट जान सकिन्छ, नगरकोटमा विशेष किसिमको वातावरण छ भने सूर्यविनायकतिर पनि विशेष किसिमको वातावरण छ। त्यो समयलाई भक्तपुर आउने पर्यटकलाई केन्द्रीकृत गरेर त्यो गतिविधिलाई हामीले ध्यान दिएर काम गरिरहेछौँ भने हामी चारैतिर हाम्रा सबै साथीहरूसँग मिलेर सहकार्य गरिरहेछौँ। हजुर, जुन नगरभित्रमा त केन्द्रित नहेर चाहिँ चारैतिर हामीले भक्तपुर सम्बन्धितहरू गाइडबुकहरू, ब्रोसरहरू अनि यहाँका सूचनाहरू, वेबसाइटहरू हामीले तयार गरिरहेछौँ। त्यो वेबसाइटहरू अनि गाइडबुकमा र ब्रोसरहरूमा भक्तपुर जिल्लाभरि नै हुने गतिविधि र जात्राहरूलाई हामीले विशेष त त्यसमा महत्त्व दिन कोसिस गरेका छौँ। हजुर, यी कुराहरू गरिरहँदाखेरि र कोभिडको कहर बाँकी रहिरहेको अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरू नआउने अवस्थामा हामीले आन्तरिक पर्यटकलाई जोड दिन सक्छौँ कि सक्दैनौँ? सकिन्छ। विगतमा भक्तपुरको पर्यटन कस्तो थियो भने विशेष त तेस्रो मुलुकहरू युरोपियन टुरिज्ममा डिपेन्डेन्ट थियो र त्यो डिपेन्डेन्स बिस्तारै हाम्रो छिमेकी मुलुकहरूसम्म आयो। चाइना र इन्डियन टुरिज्महरूमा बढी हामी फोकस हुन थाल्यौँ, किनभने मास टुरिज्म त्यसरी नै बढिरहेछ। अब यो बेला चाहिँ हामीले पर्यटनलाई अलि अर्को किसिमबाट डेभलप गर्नु जरुरी छ। हामीले हाम्रा डोमेस्टिक टुरिज्म भनौँ त्यसलाई अगाडि बढ्नलाई हामीले यहाँका मान्छेलाई पर्यटक पनि बनाउनुपर्छ भने पर्यटनको सेवा दिएर पनि उहाँबाट लाभ लिन सक्नुपर्छ। त्यसले डोमेस्टिक टुरिज्मका गतिविधिहरूमा हामीलाई लान गाह्रो भइरहेछ, तर यो अवसरले चाहिँ हामीले डोमेस्टिक टुरिज्मको लागि भक्तपुरका पर्यटन व्यवसायहरू एक किसिमबाट तयारी अवस्थामै छ र उनीहरू त्यो सेवा दिन पनि तत्पर नै छ। किनभने टुरिज्ममा कस्तो थियो भने पहिलाको विकटमा हामीले सेतो छाला भनेर, अहिले रेसिजम होला, सेतो छालाले मात्र बढी पर्यटक भन्ने कोसिस गरेका थियौँ र यो हामीले हाम्रा आफ्नै साथीभाइ नेपालीहरू दाइभाइहरूलाई पनि पर्यटक बनाउन जरुरी छ। त्यो पर्यटक बनाउने कसरी भने पर्यटन व्यवसायहरूको विशेष हाट हुन्छ, हामीले दिने सेवाहरू पर्यटकीय रूपमा हुनु पऱ्यो, त्यो स्ट्यान्डर्डमा मेन्टेन भएको हुनुपर्छ। त्यो मेन्टेन गर्न सक्यो भने निश्चित रूपमा हाम्रो डोमेस्टिक टुरिज्मबाट बेसी बढी लाभ लिन सकिन्छ र यस्तो जुनसुकै महामारी, यस्तो अवस्था सिर्जना भयो भने हामी आफै आफ्नै देशबाट पनि सक्षम हुन सक्छौँ र आर्थिक रूपमा हामीले आफूलाई सस्टेन गर्न सक्छौँ। जस्तै अब यो महामारीको बेलामा युरोपबाट पर्यटक आउन सकेन भने हाम्रा दुई छिमेकी मुलुकहरू विश्वको सबभन्दा बढी जनसङ्ख्या भएका देशहरू हुन्, एउटा चाइनिजहरू अब युरोप जाने अथवा उता जाने भन्ने सम्भावना कम रहेको र भारतीय पर्यटकहरूलाई नेपाल आउने एसेबलहरू धेरै सजिलो भयो हुनाले यदि दुई देशका पर्यटकहरू मात्र हामीले थाहन सक्यो भने पनि हामीले यो दुई चार वर्ष सर्भाइभ भएर अगाडि बढ्नलाई एउटा बाटो मिल्छ। हजुर, र आन्तरिक यो जोखिमको
बावजूद जोखिम भइरहँदाखेरि पनि आन्तरिक पर्यटन प्रवर्धनमा गर्न सकिन्छ कि सकिँदैन, यो सकिन्छ भने चाहिँ कसरी गर्न सकिन्छ? हामीले आर्थिक आन्तरिक रूपमा अगाडि बढ्नलाई र आर्थिक रूपमा हामी सबल भइराख्नलाई आन्तरिक पर्यटनले बढी महत्त्व नै राख्छ। त्यसको लागि हामीले अलिकति मेन्टेन गर्नु पऱ्यो। यहाँका पर्यटकहरू डोमेस्टिक टुरिज्म भन्छ, आन्तरिक पर्यटकका चाहनाहरूलाई समेट्न सक्नु पऱ्यो। यिनीहरूको खाना खाने प्रविधिहरू, उहाँहरूबाट रुचि राख्ने चिजहरू, उहाँहरू बस्न चाहने खान हेर्न चाहने चिजहरूलाई हामीले बढी फोकस गर्नु पऱ्यो। उहाँहरूको रुचिलाई फोकस गर्न सक्यो भने निश्चित रूपमा अगाडि बढ्न सकिन्छ। र अहिले भक्तपुरमा बढिरहे पनि त्यही छ, भक्तपुरका खानाहरू लाई बढी प्राथमिकता दिएर भक्तपुरमा अहिले रिसेन्टली खोल्न थालेका रेस्टुरेन्टहरू होटेलहरूले पनि त्यसलाई नै फोकस गरिरहेका छन्। भक्तपुरको मौलिक खानालाई विशेष चाहिँ ध्यान दिइरहेछ भने यहाँ तपाईँले आउँदाखेरि भक्तपुरमा आउँदाखेरि विशेष त मान्छेले हेर्न चाहेको देख्न चाहेको चिजहरू के हुन्, त्यसमा मठ मन्दिरहरू यहाँका सम्पदाहरू हो भने त्यसपछि उनीहरू खाना पनि हो, जस्तै दहीहरू भयो, यहाँका चुराहरू भयो, अनि यहाँका नेपाली हाम्रो नेवार परिष्कारहरू भयो, त्यो चाहिँ सबै रेस्टुरेन्टमा अब मेनुमा पनि आइरहेछ। त्यस कारणले आन्तरिक पर्यटन रूपमा भक्तपुरलाई अगाडि बढ्न सकिन्छ। हजुर, सम्भावनाहरू रहिरहेको अवस्थामा चाहिँ जुन यो आधुनिकरण र शहरीकरण भइरहेको छ अव्यवस्थित रूपमा, त्यसले चाहिँ पर्यटन व्यवसायलाई चाहिँ कतिको चुनौती खडा गरेको छ? धेरै चुनौती पर्यटकहरू यहाँ आउनुको मूल उद्देश्य यहाँको परम्परागत जीवनशैलीहरू, यहाँका सम्पदाहरू हेर्न आइरहन्छ। त्यो आशले नै आउँछ भक्तपुर सुरक्षित रूपमा कसरी अगाडि बढिरहेको छ भन्ने हेर्न नै आइरहन्छ। तर आधुनिकीकरणसँगै हामीले आधुनिकीकरण कस्तो किसिमले गइरहेछ भने हामीले आफ्नो संस्कृति र आफ्नो पहिचानलाई बिर्सेर अगाडि गइरहेछ। जुन चाहिँ हामी विश्वस्तरीय रूपमा त्यसको आधुनिकीकरण पनि गरिरहन सकिरहेको छैन भने हामीले गरेको कामहरू हाम्रो आफ्नै प्राचीनतासँग हाम्रो आफ्नै संस्कृतिसँग मिल्न खानेका विकासहरू गरिरहेछन्। त्यो त्यसले चाहिँ अलिकति चुनौती थपेका छन्। निश्चित रूपमा अब जनचेतना पनि जरुरी छ, यस गर्ने प्रविधिहरू पनि जरुरी छ, बिस्तारै विकास हुन्छ भन्ने अपेक्षा छ। हजुर, हामी भक्तपुरमै केन्द्रित छौँ र भक्तपुरमा पर्यटनको दिगो विकासको निम्ति चाहिँ के कस्ता चुनौतीहरू रहेका छन्? भक्तपुरमा दिगो पर्यटनलाई यसका आयामहरू हेर्न जरुरी भइरहेछ, किनभने यसमा डाटाबेसहरू भएछन्, यसका अध्ययनहरू हुनु जरुरी छ। भक्तपुरमा के किसिमका इन्ट्यान्जिबल ट्यान्जिबल कल्चरहरू छ त्यसलाई लेखाजोखा हुनुपर्छ। त्यो लेखाजोखा भयो भने हामीले त्यसलाई परिकृत रूपमा देख्न सकिने, देखाउन सकिने छ कि छैन, त्यो टुरिज्म प्रडक्ट बनाउन सकिन्छ कि सक्दैन, त्यो कुराको विमर्श हुनु जरुरी छ। र त्यो कुरालाई औल्याएर अगाडि बढ्यो भने निश्चित रूपमा भक्तपुर दिगो रूपमा अगाडि बढ्ने सबै गुणहरू राख्छ भक्तपुरले। हजुर, भक्तपुरका हरेक स्थानीय तहले चाहिँ पर्यटनलाई चाहिँ मुख्य आर्थिक स्रोतको रूपमा लिइरहेको अवस्थामा चाहिँ पर्यटन विकासमा चाहिँ के कस्ता कदमहरू चाले, के कस्ता नीतिहरू ल्याए चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ? भक्तपुरको सबै स्थानीय तहले पर्यटनलाई आर्थिक रूपमा स्रोतको रूपमा मात्र लिएका छन्, तर पर्यटनलाई सस्टेन गर्ने रूपमा त्यसका नीतिहरू बनाएका छैन, हजुर, पहिचानहरू गरेका छैन, र सम्बन्धित मान्छे र सम्बन्धित व्यवसायहरूसँग सहकार्यहरू गरेका छैन। त्यसैले यो सोच चाहिँ ठिकै हो, तर त्यो स्रोतबाट बढी दीर्घकालीन रूपमा अगाडि बढ्नको लागि त्यसलाई बढी से बढी हामीले त्यसबाट बढी अब नाफा लिनलाई त्यो पर्याप्त छैन। त्यस कारणले नीति नियमहरू एकदम महत्त्वपूर्ण छ। पर्यटनलाई आर्थिक स्रोतको रूपमा सँग जोड्ने हो भने त्यसका नीतिहरू पनि आउनु पऱ्यो, त्यो सम्बन्धित व्यवसाय गर्नेलाई समेट्न पनि सक्नु पऱ्यो, र त्यो सँगै दीर्घकालीन रूपमा अगाडि बढ्नको लागि त्यसका सोचहरू त्यहाँका वरिपरि वातावरणहरूलाई पनि वातावरण बनाउन जरुरी छ। त्यो बनेन भने आर्थिक स्रोतको सोच मात्र राखेर भएन। जुन भन्नुभयो कि सम्बन्धित व्यक्तिहरू चाहिँ सम्मिलित हुनुपर्छ भनिरहँदाखेरि, तपाईँ स्थलगत रूपमा निरीक्षण गर्दाखेरि चाहिँ के पर्यटनलाई आवश्यक पूर्वाधारहरू भक्तपुरमा चाहिँ निर्माण भइसकेको छ त? छैन, भक्तपुरलाई सहजीकरण गर्नलाई भक्तपुरमा सबभन्दा पहिला यातायातका भक्तपुरका टुरिज्मका कम्पोनेन्टहरूलाई हेर्दाखेरि यहाँ यातायातको सुविधाहरू हुँदाहुँदै पनि यातायातका सुविधाहरू पनि छैन, किनभने उपत्यका काठमाडौँबाट राजधानीबाट एयरपोर्टबाट धेरै नजिक हुँदा हुँदा पनि हामीले पार्किङहरूको व्यवस्थाहरू, यहाँका आउट जाउट गर्नका रात्रिकालीन अथवा विशेष त त्यो यातायातको व्यवस्थाहरू नभइरहेछ भने, अनि पहुँचमा पुर्याउनलाई लागि हामीले सिपहरू यो डाटा बेसमा जान सकिरहेछ, डिजिटली हामी आफ्नो ठाउँबारे इन्फर्मेसनहरू दिन सकिरहेछन्, त्यो कुरा चाहिँ विशेष चाहिँ यहाँ खट्किरहेछ। अनि आएका पर्यटकहरूलाई
हामीले के सुविधा दिने त्यो पनि मापन भइरहेछ हैन र हामीले दिने सुविधाहरु पर्यटक स्ट्यान्डर्डको छ कि छैन हजुर त्यो पनि समस्या भइरहेछ त्यसको लागि चाहिँ मुख्य भूमिका कसको रहन्छ व्यवसायीको रहन्छ कि वा स्थानीय निकायको वा नेपाल सरकारको हुन्छ तिनैजना तिनै किसिमबाट दोषी नै छ किनभने नेपाल सरकारले एउटा नीति नियम स्थानीय तहले त्यसलाई अनुगमन र प्रोत्साहनहरू गर्नु छ भने व्यवसायहरू ती कुरालाई ध्यान दिएर अगाडि बढ्नु जरुरी छ किनभने नाफालाई मात्रै हेर्नु भएन किनभने अगाडि बढ्ने हो भने दीर्घकालीन रूपमा अगाडि बढ्ने हो भने त्यसलाई त्यो कुरालाई ध्यान दिनु जरुरी छ नेपाल सरकारले पनि स्थानीय सरकारले पनि र स्वयं व्यवसायीले पनि स्ट्यान्डर्डाइज गर्नै पर्छ आफ्नो गुणस्तर बनाउनै पर्छ क्वालिटी मेन्टेन गर्नै पर्छ तपाईँले चाहिँ ती पूर्वाधारहरू ती मापदण्डहरू पुरा गर्न चाहिँ आफ्नो भूमिका चाहिँ कस्तो ठान्नु भएको छ एउटा अध्यक्षको नाताले एउटा समितिमा हुनुहुन्छ नि पर्यटन विकासको लागि भनेर एउटा जिम्मेवार पूर्ण पदमा हुनुहुन्छ त्यसमा चाहिँ आफ्नो भूमिकालाई चाहिँ कसरी लिनुभएको छ अब व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीले पर्यटनलाई एउटा एउटा दीर्घकालीन रूपमा अगाडि बढ्न सकिन्छ र भक्तपुरको युवाहरूलाई भक्तपुरको दीर्घकालीन विकासको लागि पर्यटन एउटा महत्त्वपूर्ण अङ्गको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने सोच राखेका छौँ र त्यही किसिमबाट हामी अगाडि बढेर भक्तपुरमा भक्तपुर नगरपालिकासँगको सहकार्यमा संयुक्त रूपमा आयोजना गरेर हामीले स्थानीय पटपटकहरूको ट्रेनिङ लिएर दिएका छौँ त्यो चिजले भक्तपुरमा यहाँका सूचना यहाँकोलाई रोजगारी दिने एउटा सिस्टमेटिक टुरिज्मको लागि एउटा बेस तयार भएको छ त्यस्तै भक्तपुरलाई सन्ध्याकालीन संस्करणमा अगाडि बढाउनलाई भक्तपुरमा गतिविधिहरू बनाउनको लागि हामीले भक्तपुर बाई नाइट सुरु गरेका छौँ त्यसले पनि भक्तपुर आउनेहरूलाई भक्तपुरको जीवनशैली हेर्ने एउटा राम्रो अवसरहरू बनाउन सकिन्छ नेपाल सरकारले पनि बजेट मार्फत यो घोषणा गर्ने भक्तपुरबाट सुरु भएको सन्ध्याकालीन संस्करण नेपालका अन्य भागमा पनि सञ्चालन गर्ने भनेर घोषणाहरू गरिसकेका छन् र त्यो चिजलाई अगाडि बढाउन सकिन्छ भने अर्को चाहिँ हामीले फ्यामिली पारिवारिक बसाइ भनेर फ्यामिली स्टे भन्ने एउटा कन्सेप्टहरू तयार भएका छन् त्यो चाहिँ कन्सेप्ट कसो भने भक्तपुरका घर घरसम्म पर्यटक कसरी लान सकिन्छ भक्तपुरमा पर्यटनसँग इन्फ्रास्ट्रक्चरहरू छैन भने भक्तपुरमा ठुला किसिमका इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सकिएन भने भक्तपुरलाई सस्टेनेबल रूपमा अगाडि बढाउनलाई हाम्रो घरहरू हाम्रो जीवनशैलीसँग जोडेका घरहरू कसरी पर्यटनका एउटा अङ्ग बन्न सकिन्छ त्यसबाट सबै किसिमका ठाउँहरूमा सबै किसिमको मान्छेहरूमा पर्यटन कसरी जोड्न सकिन्छ भनेर हामीले पारिवारिक बसाइहरूको एउटा कार्यक्रम सुरु गर्न लागिरहेछ त्यो फ्यामिली स्टेले के दिन्छ भने हरेक घरले पर्यटनलाई गर्ने गतिविधिहरू पर्यटनसँग जोड्ने अवसरहरू प्राप्त हुन्छ र आर्थिक रूपमा सबै वडासम्म पर्यटन पुग्ने यसले सृजना गर्न सक्छ हजुर जुन वडासम्म र घरसम्म निकायसम्म घर घरसम्म स्थानीयवासीसम्म चाहिँ जाने सोच बनाइरहँदाखेरि जनप्रतिनिधि लगायत स्थानीयवासीको चाहिँ तपाईँहरूलाई कतिको सपोर्ट छ उहाँहरू हामीलाई धेरै सपोर्ट छ हामीले यही सपोर्टमा यही आशामा नै काम गरेका छौँ किनभने हामीले काम गर्नेको भनेको भक्तपुरको लागि हो यहाँका जनप्रतिनिधिहरू यहाँका सबै व्यवसायीहरू यहाँका सबैजनाहरू त्यो किनभने सहकार्यमा नै छ र उहाँ पनि सहमतिमै हुनुहुन्छ किनकि पर्यटनलाई जोड्ने कुरामा रोजगारी र आर्थिक कुराहरू पनि जोड्ने भएकोले र विकाससँग जोड्ने भएकोले सबैजना सहमति नै छ जुन यो स्थानीय तह स्थानीय व्यक्तिसम्म पुर्याउने लक्ष्य दिइरहनु भएको छ यो अवस्थामा फेरि कतिपय नाचहरू छन् कतिपय कला संस्कृति छन् त्यो चाहिँ आर्थिक रूपमा चाहिँ हामीलाई फाइदा छैन भनेर चाहिँ जुन विभिन्न समस्याको कारणले चाहिँ रोकिने अवस्था आइरहेको अवस्थामा जस्तै भनौँ यो हाती तानहरूको कुरा भयो खानेकुराहरू भयो नयाँ नयाँ खानेकुरा आइरहेको छन् र जस्तै परापूर्वकालदेखि चलिआएको नाचहरू जस्तै नवदुर्गा नाच भयो अरू अरू पनि नाचहरू छन् ती नाचहरू चाहिँ सङ्कटमा परिरहेको अवस्थामा चाहिँ तपाईँको तर्फबाट चाहिँ के कस्तो सहयोगहरू भइरहेको छ र उनीहरूलाई पनि सँगै लैजानको लागि चाहिँ के कस्ता नीतिहरू चाहिँ निर्माण भएको छ हामीले त्यही भनेको कुनै पनि आर्थिक कोष बनाएर कुनै पनि पैसा दिएर त्यसका समाधानहरू होइन हजुर हामीले दिगो रूपमा र त्यसलाई दिगो रूपमा बचाइराख्नलाई किनभने त्योसँग पर्यटन र आर्थिक गतिविधिहरू जोड्नुपर्छ पेसालाई पनि यहाँका संस्कृतिलाई पनि यहाँको गतिविधिलाई पनि हामीले अक्षुण्ण राखेर आफ्नो पहिचानलाई बचाएर त्यो चिजलाई जोड्न सकिन्छ भन्ने कुरा राखेको छ हामीले त्यो
संस्कृतिलाई बेच्ने होइन कि संस्कृतिलाई संरक्षण गर्नलाई त्यसका प्रदर्शनहरूले गर्ने त्यसले पर्यटनसँग जोडिएको छ. हामीले परम्परागत रूपमा जे जति पनि भक्तपुरमा पेसाहरू छन् त्यो ह्यान्डिक्राफ्टहरू छन् त्यसलाई पर्यटनसँग जोड्ने कोसिसहरू गरिरहेको छ. हामी प्रक्रियागत रूपमा छौँ, हामीले डाटाहरू बनाइरहेछौँ, तिनीहरूलाई हामीले पहिचान गरिरहेछौँ. हामी टोपी कसरी बन्छ, टोपीका निम्ति अथेन्टिकेसनलाई के चिज चाहिन्छ, त्यो चिज मौलिक उत्पादनहरू कसरी प्रयोग गर्छ र कहाँ जान्छ र तपाईँलाई पर्यटक रूपमा त्यो अगाडि जानलाई त्यो एउटा प्रडक्ट बनाउनलाई के चिजहरू आवश्यक छ र हामीले त्यसको पहिचान बनाउन सक्यौँ, त्यसको बारे डाटाबेस बनाउन सक्यौँ, हामीले पर्यटकलाई दिन सकिन्छ, देखाउन सकिन्छ हो त्यो कुरामा चाहिँ हामी काम गरिरहेछौँ. भक्तपुर घरेलु उद्योगहरूसँग पनि हामीले सहकारी गरिरहेका छौँ भने यहाँका चिउरा कसरी बन्छ, पहिला चिउरा कस्तो थियो, यहाँका टाइजिन चिउराहरू कहाँबाट आउँछ, हजुर त्यो चिज कसरी बन्छ, अहिले परम्परागत रूपमा कसरी बन्थ्यो र अहिले कसरी उत्पादन भएर त्यो हाम्रो सांस्कृतिक जीवनसँग कसरी सम्बन्धित छ र आज आधुनिक रूपमा त्यो खाजा खानलाई कसरी प्रयोग भइरहेछ. हामीले चिउरा नखाने पर्यटकलाई कसरी चिउरा दिन सक्छौँ, दिनैमा अथवा खाँदैन, तिनीहरूले प्रयोग गर्न सक्दैन, त्यो चिजलाई हामीले मौलिक रूपमा उनीहरूसँग घरसम्म पुर्याउन उसले एउटा ह्यान्डिक्राफ्ट अथवा कुनै चिज जस्तो उनीहरूले पनि बोक्न सक्ने बाटोमाले त्यो चिजको मौलिकता त्यो चिजको अवस्था इतिहास सबै जोड्न सकेर देखाउन सक्यो भने निश्चित रूपमा त्यो पर्यटनसँग जोडेर अगाडि बढ्न सकिन्छ र व्यवसाय र परम्परालाई बचाउन सकिन्छ. हजुर, सम्भावनाले भरिएको र आशाहरूले भरिएको एउटा व्यवसाय पर्यटन व्यवसाय चाहिँ अहिले कोरोनाको कहरको कारण चाहिँ निराशातिर उन्मुख भइरहेको अवस्थामा चाहिँ पर्यटन व्यवसायीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो समयमा हामीले यो वर्ष र आफू पनि सुरक्षित रहने आफ्नो व्यवसाय पनि सुरक्षित रहने समय हो किनभने संसारभरि यसले ग्रसित बनाइरहेको बेलामा हामीले हाम्रो ठाउँ मात्र सोचेर पुग्दैन, हामीले हाम्रो चिजहरू सबैलाई सुरक्षित गर्नु जरुरी छ. हामीले आफ्नो रोगहरूबाट हामी समाज हामी आफै पनि बच्न सक्यौँ भने हामीले व्यवसायलाई पनि बचाउन सकिन्छ र यो चाहिँ हरेक समयअनुसार पेन्डेमिक रूपमा यसरी बढ्छ आउँछ, हरेक महामारी आउँछ, तर हरेक महामारीले हामीलाई हरेक समय एउटा ज्ञान पनि दिन्छ. त्यो ज्ञानलाई बढी से बढी व्यवहारिक रूपमा कसरी उठाउने र बढी से बढी व्यवहारिक रूपमा हामीले व्यवसायमा कसरी जोड्ने र हामी दिगो रूपमा कसरी आफ्नो व्यवसायलाई पनि बचाउने भन्ने कुरामै भर पर्छ र यसले बिजनेस रूपमा हामीलाई एउटा ज्ञान प्रदान गरेको छ. हजुर, आजको भादगाउँ विशेष जुन पर्यटन विशेष रहेको छ यसको लगभग समय समाप्त हुन लागिसकेको छ र अन्तिम क्षणमा चाहिँ यो सुरक्षित पर्यटन जुन जोखिमको बावजुद पनि सुरक्षित पर्यटन गर्न सकिन्छ कि सकिँदैन र सकिन्छ भने कसरी गर्न सकिन्छ त्यो चिज पनि बताइदिनुहोस्. अब हामीले निश्चित रूपमा सुरक्षित पर्यटन गर्न सकिन्छ, हाम्रा सामाजिक दूरीहरू, हामीले आना सरसफाइहरू, आफ्ना कामदारहरू, हामी आफै पनि र हामीले कुनै रेस्टुरेन्टहरू होटेलहरू अथवा कुनै पनि ट्राभलिङहरू गर्दाखेरि हामीले कुनै पनि कामहरू गर्दाखेरि समाजमा पनि अरू कुनै व्यवसायमा पनि गर्दाखेरि हामीले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नु जरुरी भइसक्यो. त्यो जीवनशैली कस्तो भने स्वास्थ्य रूपमा हामी आफै पनि अरूलाई सङ्क्रमण कसरी गर्न नदिने र हाम्रो समाजलाई कसरी सुरक्षित गर्ने त्यो कुरामा हामीले जीवनशैली परिवर्तन गर्न जान्छ. यो समय यो बेला हामीले एकअर्कालाई सहयोग गरौँ, एकअर्काको विचारलाई प्रोत्साहन गरौँ र एकअर्काको व्यवसाय व्यक्ति र उसका गतिविधिहरूलाई हामीले निश्चित र नियमित बनेर एउटा सुरक्षित समय र एउटा परिधिमा बसौँ. त्यसले निश्चित रूपमा अगाडि बढ्न र यो समयबाट हामीले आफूलाई सुरक्षित र सुरक्षित रूपमा अगाडि बढ्न मौका दिन्छ. हजुर, लगभग समय समाप्त हुन लागिसकेको छ र अन्तिम क्षणमा केही छुटेका छन् र भन्न बाँकी रहेका छन् भने भन्न सक्नुहुन्छ? अब यही हो, यो वर्ष हामी सुरक्षित रहौँ र अर्को वर्षको लागि हामी तयारी गरौँ. हजुर, समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो र अहिलेको अवस्था र व्यवसायको सहजीकरणको लागि चाहिँ के गर्न सकिन्छ भनेर कुराहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. हस्, तपाईँलाई पनि भाडगाउँ टेलिभिजनले पनि पर्यटनलाई छोडेर पर्यटनसँग यस महामारीको समयमा कुराहरू राख्न दिने जुन मौकाहरू दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. हजुर हस् हजुर, दर्शकबिन, आजको हाम्रो भादगाउँ विशेषको निर्धारित समय समाप्त हुन लागिसकेको छ र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अहिले यो कोरोनाको कहर बढिरहेको छ, जोखिम न्यूनीकरण हुने अवस्था नरहेको कारणले सुरक्षित रहेर घरमै बस्नुहोला र अनुशासित बनिदिनुहोला र जुन नीतिहरू जुन पोलिसीहरू सरकारले अवलम्बन गरेको छ त्यसलाई पनि अवलम्बन गरौँ र आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित राख्ने प्रयास गरौँ र भातको टेलिभिजन हेर्दै रहनुहोला. अहिलेको यस प्रस्तुतिबाट म बिदा हुन्छु र अर्को प्रस्तुतिमा अर्को एक पाहुनासँगको कुराकानी लिएर उपस्थित हुने नै छु. अहिलेलाई बिदा हुन्छु, नमस्कार.